आज म तपाईँलाई 5 मनी सेभिङ फाइनेन्सियल टिप्स दिन जाँदैछु। पहिलो, पे योर सेल्फ। पे योर सेल्फ भनेको चाहिँ आफूलाई पे गर्ने भन्न खोजेको, अथवा चाहिँ तपाईँले पहिला सेभ गर्नुहोस्, त्यसपछि बिल्सहरू पे गर्न थाल्नुहोस्। जस्तै कि अब तपाईँले पैसा आउन साथ बिल्स पे गर्ने अनि सेभिङ गर्ने भन्ने होइन कि, पहिला सेभ गर्ने अनि त्यसपछि बिल पे गर्ने, अथवा चाहिँ अरू के खर्चहरू छ त्यो गर्ने, है त। पहिलो भनेको पे योर सेल्फ। सेकेन्ड भनेको चाहिँ सेट अ गोल्स, होइन। जस्तै तपाईँको फ्यामिली छ, बुढाबुढी छ भने चाहिँ तपाईँले पहिला कुरा गर्नुहोस् कि कति सेभिङ गर्नुपर्छ, किन सेभिङ गर्न लागेको, एउटा एमाउन्ट फिक्स गर्नुहोस्। र त्यो गोल फिक्स भयो भने के हुन्छ, सजिलो पनि हुन्छ एचिभ गर्नलाई। त्यही भएर एउटा एमाउन्ट फिक्स गर्नुहोस्, जस्तै कि होम डिपोजिटको लागि हो कि नयाँ कार किन्ने हो कि, केही न केही त हुन्छ नि सेभिङ गर्नुको उद्देश्य, त्यो गर्नुहोस् है त। तेस्रो भनेको चाहिँ तपाईँको, अब तपाईँले इटिङ आउट गर्नुहुन्छ धेरै भने चाहिँ त्यसलाई सकेसम्म रिड्युस गर्न थाल्नुहोस्। किन भन्दाखेरि चाहिँ इटिङ आउटले चाहिँ तपाईँको धेरै खर्च गराइरहेको हुन्छ, सेभिङ नभइरहेको हुनसक्छ। त्यो चाहिँ एउटा मुख्य कारण पनि हो सेभिङ नहुनुमा धेरै जसोको चाहिँ। त्यही भएर यदि तपाईँले इटिङ आउट गरिरहनु भएको छ, बाहिर खाइरहनु भएको छ भने चाहिँ बरु घरबाटै लिएर जानुहोस् खाजाहरू, घरमै बनाउनुहोस्। त्यसले गर्दा स्वाट्टै तपाईँको खर्च घट्छ र सेभिङ बुस्ट हुन्छ है त। अर्को चौथो भनेको चाहिँ ट्र्याक यो एक्सपेन्सेस। तपाईँको एक्सपेन्सेस कहाँ कहाँ खर्च भइरहेछ, किन भइरहेछ, के को लागि भइरहेछ, साँच्चीकै त्यो खर्च चाहिँ जायज हो अथवा चाहिँ यत्तिकै भइरहेछ तपाईँलाई थाहा पनि छैन र त्यसको युज पनि तपाईँले गरिरहनु भएको छैन भने चाहिँ त्यस्तो खर्चहरूलाई चाहिँ सकेसम्म घटाउनुहोस् अथवा कटाउनुहोस्, के गर्न सक्नुहुन्छ रिड्युस गर्नुहोस्। अर्को, तपाईँले सेभिङ त गर्नुभयो, अब के गर्ने त्यो सेभिङलाई, भनेको चाहिँ एसेट बाय गर्ने, जसले गर्दाखेरि चाहिँ तपाईँको इन्कम अझ बढोस्। पहिला इन्कम बाट सेभिङ कसरी गर्ने थियो भने, अब चाहिँ त्यो सेभिङलाई युज गरेर तपाईँको इन्कम झन् बढाउने है त। त्यसको लागि चाहिँ भनेको एसेट बाय गर्ने, जस्तै कि तपाईँले रेन्टल प्रपर्टी किन्न सक्नुहुन्छ, जस्तै कि सेयर, डिभिडेन्ड आउने सेयरमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ तपाईँको अब बिजनेसहरू किन्न सक्नुहुन्छ, बिजनेसमा तपाईँले पैसा हाल्न सक्नुहुन्छ, अथवा चाहिँ आफ्नै लागि घर किन्न सक्नुहुन्छ र आफ्नो स्किललाई बुस्ट गर्नलाई अथवा चाहिँ नयाँ नयाँ स्किल सिक्नको लागि पनि त्यो पैसा प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दा फ्युचरमा चाहिँ तपाईँले अहिले कमाइरहेको भन्दा बढी कमाउन सकोस्। आजलाई यति नै, सी यु अन नेक्स्ट वीक।